Okay. Hello everyone. CSITN चितवनले अहिले गर्दै गरेको नेटवर्किङ बुट क्याम्पको डे 9 मा तपाईहरुलाई स्वागत छ। आज हाम्रो मेन्टर चाहिँ अब लगभग 2-3 मिनेट्समा चाहिँ आइपुग्नुहुन्छ, जोइन हुनुहुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईहरुलाई GCA सँग सम्बन्धित कुनै क्वेरीहरु छ भने अथवा AWS अथवा क्लाउड सर्भिसेसहरुको बारेमा केही क्वेरीहरु छ भने चाहिँ तपाईहरुले सोध्न सक्नुहुन्छ। We have representative from GCA here. ओके, धेरैले अस्तिको पार्टमा के रे AWS को रिक्वेस्ट आएन भन्दै हुनुहुन्थ्यो हैन। मैले चाहिँ अहिले गरेको छैन किनकि सबैले चाहिँ रजिस्ट्रेसन गर्दै हुनुहुन्छ। हाम्रो कोर्स मोडलमा चाहिँ अनबोर्ड भइराख्नु भएको छ हैन। त्यही भएर चाहिँ एकैचोटी मैले सबैलाई सेन्ड गर्छु, AWS मा रिक्वेस्ट पठाउँछु भनेर नै मैले त्यो वेट गरिरहेको छु। सो आज हाम्रो डे 9 हो, अब भोलि डे 10 हुन्छ। अब हाम्रो यो सेसन सकेपछि चाहिँ मैले हजुरहरुलाई चाहिँ आज AWS इन्भिटेसन चाहिँ गर्छु। जसले रजिस्ट्रेसन गर्नु भएको छैन, course.genescloud.academy मा गएर त्यो फर्म भर्दिनु होला हैन। AWS को क्रेडिट चाहिएछ भने या हजुरहरुलाई त्यहाँको लर्निङ पोर्टलमा गएर लर्निङ उसहरु चाहिँ कन्टेन्टहरु हेर्नु मन छ भने चाहिँ हजुरहरुले साइन अप गर्न सक्नुहुनेछ। त्यति नै हो मेरो तर्फबाट। एनी के क्वेरीजहरु भयो भने भन्नु है। हजुरले अघि शेयर गर्नुभएको लिंक चाहिँ शेयर गर्दिनु न च्याटमा। ओके, म गर्दिन्छु। सुशान्तजीले भन्नुभएको छ CSITN बाट गरेको भन्नुभएको छ। CSITN को रजिस्ट्रेसन फर्म चाहिँ अस्ति यो इभेन्टको लागि फर्मबाट चाहिँ यो AWS को लागि हुँदैन। तपाईहरुले चाहिँ जेनेसिसको course.genesisacademy.com मा गएर चाहिँ तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यसको लागि चाहिँ हामीले इभेन्ट आइडी पनि राखेको छौं हैन। एमा यो लिंकमा गएर चाहिँ जोइन नाउ गरेर गर्नु होला हैन। मैले चाहिँ इभेन्ट कोड दिन्छु। इभेन्ट कोड चाहिँ इभेन्ट आइडी चाहिँ CSITNBH है, क्यापिटल सबै। यो कोड चाहिँ CSITN को यो बुट क्याम्पको लागि बनाएको इभेन्ट कोड हो हैन। जहिले गरे पनि जतिखेर फर्म फिलअप गरे पनि जोइन अनबोर्ड भए पनि यही कोड हालेर गर्नु होला हैन। हामीले हजुरहरुलाई चाहिँ यो हजुरहरुको चाहिँ त्यो डेटाहरु चाहिँ हामीसित आउँछ अनि हामीलाई चाहिँ सजिलो हुन्छ। हजुरहरुको मेल आइडी फिल्टर आउट गरेर हजुरलाई इन्भाइट गर्नलाई चाहिँ हामीलाई सजिलो हुन्छ। त्यही भएर यो कोड चाहिँ हाल्दिनु होला। यो कोड इभेन्ट आइडी चाहिँ नहालिकिन कसैले पनि रजिस्ट्रेसन नगर्नु होला किनकि हामीलाई त्यो ट्रेस गर्ने गाह्रो हुन्छ कि अराउन्ड 5 के जना जति अलरेडी हामीसित हुनुहुन्छ हैन, अनबोर्ड भइसक्नु भएको छ स्टुडेन्टहरु। सो यो इभेन्ट आइडी को काम नै हजुरहरुलाई चाहिँ हामीले हजुरहरु कुन इभेन्टबाट आउनु भएको भनेर चाहिँ ट्रेस गर्न सजिलो हुन्छ भनेर नै हामीले बनाएको हो यो इभेन्ट आइडी कोड। विनिता हजुर, त्यो कौशिक सरलाई पनि पोस्ट बनाइदेऊ न। अनि हामी दुईजना रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँहरुलाई पनि है, एलिना र राजीव। ओके भयो। जेनेसमा आज वेबिनार छ हैन, वर्डप्रेस को वेबिनार छ। हामीले वर्डप्रेस को चाहिँ लगभग सायद 15 या 20 दिनको क्लासेस हुनेछ। हामीले चाहिँ स्टार्टिङ बेसिक देखि लिएर अहिले चाहिँ अब इन्टरमिडिएट सम्म जाने भन्ने लेभलमा गरिरहेको छौं। आज वर्डप्रेस को चाहिँ डे 6 छ अनि वर्डप्रेस चाहिँ हाम्रो मन्डे र थर्सडे हुन्छ, 2 दिन मात्र हुन्छ।
अरू अरू पनि वेबिनारहरू भइरहेको हुन्छ होइन। यदि हजुरहरूले चाहिँ यो कोर्समा अनबोर्ड हुनुभयो भने हाम्रो यो course.jnscloud.academy-मा अनबोर्ड हुनुभयो भने हजुरहरूलाई मेल पनि आउनेछ हाम्रो कुन कुन वेबिनारहरू भइरहेको छ र त्यसको चाहिँ रेजिस्ट्रेसन फर्महरू पनि आउनेछ त्यहाँ। अब इभेन्ट यता सुरु गरिदिउँ होइन एलिना? हेलो एलिना, सुनिरहेको छु? ओके एकछिन है राजीव तिमीले हजुर यदि तपाईँहरूले चाहिँ त्यो अघि निरजजीले मेसेज गर्नु भएको छ आई वाज एब्सेन्ट द्याट डे भनेर भन्नुभएको छ। AWS को चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन। AWS क्रेडिटको लागि चाहिँ त्यो अघि पठाएको लिङ्कमा चाहिँ गएर अनि इभेन्ट आइडी फिल गरेर अनि आफ्नो डिटेल फिल गरेर लगइन गर्नु होला। अनि त्यसपछि सर्टिफिकेट प्रोभाइड हुन्छ कि नै भनेर लेख्नु भएको छ। सर्टिफिकेट चाहिँ तपाईँहरूको एटेन्डेन्स अनुसार चाहिँ प्रोभाइड हुन्छ। एटेन्डेन्स तपाईँहरूको चाहिँ 2 डेज भन्दा बढी एब्सेन्ट हुनुहुन्छ र अनि विथआउट एनी रिजन चाहिँ तपाईँहरूले मेल नगरिकन अथवा फर्दर अगाडि इन्फर्म नगरिकन चाहिँ तपाईँहरूले एब्सेन्ट हुनुभएको छ भने चाहिँ सर्टिफिकेटको लागि त्यसमा चाहिँ अलिकति रिस्ट्रिक्सन आउन सक्छ। त्यति नै होला। अरू क्वेरीहरू छ भने चाहिँ म तपाईँहरूलाई QA को लागि लिङ्क सेयर गरिदिन्छु, त्यसमा चाहिँ क्वेरीहरू सबमिट गर्न सक्नुहुन्छ। अबको सेसन चाहिँ म एलिना दिदीलाई ह्यान्ड ओभर गर्छु है। एलिनाको कनेक्सन अफ भएको छ, अब राजीवले गर्छ। ओके हुन्छ। जसले गर्छ राजीव प्रोग्राम स्टार्ट गरिदिने हो। हजुर गर्छु अब कि हामी 9th डेमा छौँ है अहिले। सो हेलो एभ्रिवान, सबैलाई फेरि पनि वेलकम। हाम्रो जुन इभेन्ट भइरहेको छ यो बुट क्याम्प भनौँ जुन भइरहेको छ त्यसमा फेरि पनि वेलकम। अब हामी निकै लामै समयसँग चाहिँ सँगै नै भयौँ। आई एम भेरी ह्याप्पी कि तपाईँहरू सबैजना चाहिँ हामीलाई सपोर्ट गर्दै हाम्रो इभेन्टहरू हाम्रो जुन प्रोग्राममा यत्रो लामो प्रोग्रामसँग पनि नछुटिकन आइराख्नु भएको छ। एन्ड आई होप तपाईँहरूको टाइम चाहिँ खेर गएको छैन। इट्स एकदम इफेक्टिभ छ जस्तो लाग्छ, किनकि मैले पनि धेरै कुरा आइडिया अझै ध्यान दिएर नसुन्दा पनि धेरै आइडिया भइसकेको छ मलाई नेटवर्किङको बारेमा बेसिक आइडिया। सो एकचोटि सबैलाई वेलकम नै भन्न चाहन्छु फेरि पनि। एन्ड देन अब हामीलाई यो प्रोग्रामको लागि गर्नको लागि जसले साथ दिनुभयो नि, जस्तै अब हाम्रो GCA छ अनि त्यसपछि सरको मेन्टर सरको कौशिक सरको आफ्नै कम्पनी छ, उहाँहरूलाई पनि एकचोटि एकदम हार्टली थ्याङ्क यू भन्न चाहन्छु। एन्ड देन अब धेरै कुरा त के गर्ने, किनकि हामी मेन भनेको यही सिक्नलाई नै आएको। अब अरू कुरा नगरिकन चाहिँ हाम्रो मेन्टर कौशिक सरलाई चाहिँ एकदम हम्बल थ्याङ्क यू भन्दै अब चाहिँ प्रोग्राम अगाडि बढाउनलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। सो कौशिक सर यु क्यान गो अहेड। कौशिक सरको आवाज आएको छैन र? कौशिक सर हेलो हजुर आइरहेको ल एकैछिन, मेरो एकदम अनस्टेबल छ कि इन्टरनेट, म यसलाई 2 मिनेटमा यस्तो मिलाउँछु एकैछिन।
आवाज आइरहेछ? हजुर आइरहेछ। ल आजको क्लासमा चाहिँ खासमा चाहिँ हामीले चाहिँ एसिएल पढ्ने भन्ने थियो हो। सो एसिएल चाहिँ अलिकति लामो टपिक हुने भएर चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि एसिएलको आज अलिकति गरेर पहिला चाहिँ हामीले चाहिँ टेलनेट र एसएसएच गर्छौँ यसमै, अनि एसिएलको अलिकति गरेर अनि त्यसपछि एसिएललाई भोलि चाहिँ गरिन्छ अनि हाम्रो वर्क यो हाम्रो जुन बुट क्याम्प छ यो चाहिँ इन्ड हुन्छ त्यसरी है। सो आज चाहिँ पहिलो काम चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि पहिला चाहिँ हामीले टेलनेट अथवा एसएसएचबाट चाहिँ हामीले चाहिँ एक्सेस गर्न कसरी एक्सेस गर्ने, अस्ति हामीले कन्सोल केबलबाट एक्सेस गरिरहेको थियो हो। सो अब चाहिँ कसरी हामीले चाहिँ टेलनेटबाट चाहिँ मैले कसरी एक्सेस गर्ने त्यो कुरा चाहिँ अब चाहिँ मैले हेर्छु। सो यसको लागि चाहिँ मैले के गर्छु, स्क्रिन ल ओके। सो यसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि जस्ट एउटा चाहिँ मैले एउटा राउटर बिचमा राख्छु अहिलेको लागि चाहिँ। यो चाहिँ मेरो एउटा राउटर भयो, त्यसपछि मैले यता एउटा नेटवर्क एउटा यसरी चाहिँ मैले यो राखेँ, दुईवटा स्विच राखेँ, अनि त्यसपछि मैले चाहिँ पिसीहरू तान्छु यसरी। यो पिसीहरू मैले यसरी ताने र मैले चाहिँ एउटा सर्भर पनि यसरी तान्छु अनि अर्को एउटा सर्भर राखिदिन्छु यसरी। सो अहिलेको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सिम्पल एउटा नेटवर्क कनेक्सन गर्छौँ। नेटवर्क कनेक्सन गरेर चाहिँ त्यसलाई चाहिँ पहिला मैले कसरी टेलनेट र एसएसएच थ्रु चाहिँ मैले चाहिँ एक्सेस गर्ने त्यो चाहिँ हेरिन्छ है। सो अहिलेको लागि चाहिँ मैले के गर्दै यसलाई चाहिँ अलिकति अहिलेको लागि सर्भरहरूलाई चाहिँ मैले डाउन गर्दै ल। अब टेलनेट र एसएसएच गर्नको लागि चाहिँ हामीले चाहिँ एकचोटि राउटरमा गर्छौँ, एकचोटि चाहिँ हामीले केमा गर्छौँ त भन्दाखेरि स्विचमा गर्छौँ। सो दुईटै हाम्रो डिभाइसेसहरू हो। अहिलेको लागि चाहिँ मैले यसलाई फालिदिएँ। सो दुईटै डिभाइसेसहरू के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटै टेलनेट अथवा एसएसएच थ्रु एक्सेस गर्नको लागि चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि जस्तो हामीले चाहिँ सुरुमा चाहिँ पढ्दाखेरि चाहिँ के गरिरहेको थियो त भन्दाखेरि यो मेरो पिसी भयो, मैले यसलाई कन्फिगर गर्नु पर्यो भने मैले डाइरेक्ट कन्सोल केबलबाट यसरी कन्सोल टु यसको RJ45 गर्दै सरी RS232 गरेर चाहिँ म डाइरेक्ट यहाँ गएँ अनि त्यसपछि डेस्कटपमा गएर चाहिँ म टर्मिनलमा गएर ओके गर्दै होइन मैले डाइरेक्ट यसलाई चाहिँ एक्सेस गर्न पाउँछु। सो अब प्रब्लम के हुन्छ त भन्दाखेरि इमेजिन गर हो तिमीहरू यो डिभाइस जुन छ तिमीहरूको जुन ल्यापटप छ यो भनेको चाहिँ अहिले चाहिँ कहाँ छ त भन्दाखेरि यो चाहिँ अहिले चाहिँ पोखरामा छ, तिमीहरू चाहिँ अहिले पोखरामा छौ हो, र तिमीहरूको जुन यो स्विच छ यो भनेको चाहिँ कहाँ छ त भन्दाखेरि केटिएममा छ। सो अब कुरो चाहिँ के भयो, प्रब्लम चाहिँ के भयो त भन्दाखेरि कहिले पनि यो कन्सोल केबल भनेको चाहिँ जल्दीको फिजिकल कनेक्सनको लागि मात्र हो। सो फिजिकल कनेक्सन यदि एभाइलेबल भयो इमेजिन तिमीहरू केटिएममै छौ भने र नजिकै छौ भने त्यति बेला चाहिँ तिमीहरूले कन्सोल केबल थ्रु चाहिँ एक्सेस गर्न पायो। तर तिमीहरू मानव पोखरामा छौ यसरी चाहिँ तिमीहरू पोखरामा छौ तर तिमीहरूलाई चाहिँ यो अथवा यो राउटर चाहिँ कन्फिगर गर्न पर्यो भने अथवा केही यसमा केही बिग्रिएछ ट्रबल सुट गर्न पर्यो भने अब तिमीहरूले के गर्ने हो। सो यो भनेको एउटा मेजर प्रब्लम हो। सधैँ तिमीहरू त्यहाँ एभाइलेबल त हुन सक्दैन नि त हो। जस्तो मानौँ कहिले घर भइहाल्ला हो, तत्काल नेटवर्कमा भइसकेपछि नेटवर्कको काम गर्ने भइसकेपछि त्यहाँ घर बसेपछि पनि त्यो डिभाइसलाई चाहिँ तिमीहरूले चाहिँ ट्रबल सुट गर्नुपर्ने हुनसक्छ हो। त्यो कारण चाहिँ अब कसरी गर्ने त हो, त्यसको लागि चाहिँ अब मैले चाहिँ के युज गर्छु त भन्दाखेरि टेलनेट अथवा एसएसएच युज गर्छु। सो टेलनेट एन्ड एसएसएच आर द रिमोट कम्युनिकेसन रिमोट कनेक्सनको लागि हामीले चाहिँ दुईटै युज गर्न सकिन्छ, टेलनेट अथवा एसएसएच हो। फिजिकल कनेक्सनको लागि हामीले कन्सोल केबल युज गरे जस्तै टेलनेट कनेक्सनको लागि चाहिँ हामीले चाहिँ यसरी रिमोट कनेक्सनको लागि हामीले चाहिँ टेलनेट अथवा एसएसएच चाहिँ युज गरिन्छ। सो यसको लागि चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि मेरो रिक्वायरमेन्टहरू के छ त भन्दाखेरि पहिले TCP/IP नेटवर्क चाहिँ वर्किङ हुनुपर्छ के, वर्किङ TCP/IP नेटवर्क चाहिन्छ। रिक्वायरमेन्ट चाहिँ यो हो सुरुमा। वर्किङ TCP/IP नेटवर्क भनेको चाहिँ के हो त भन्दाखेरि मेरोमा पहिले के एभाइलेबल हुनु पर्यो, मेरोमा के कुरा चाहिँ आइपी एड्रेसहरू पहिले दिनुपर्ने हुन्छ हो। अनि त्यसपछि युजर्सहरू क्रिएट गर्न पर्ने हुनसक्छ। अनि त्यसपछि अर्को चाहिँ के हुनसक्छ त भन्दाखेरि जस्तो अब कहिलेकाहीँ चाहिँ राउटिङहरू हुनसक्छ, राउटिङहरू पनि पहिले चाहिँ इनेबल गरेको हुनसक्छ। सो अहिले चाहिँ एउटै नेटवर्कमा छ, सो
वी डिडन्ट निड द अहिलेको लागि चाहिँ राउटिङ चाहिँ चाहिएन मेरो लागि। सो मलाई चाहिँ के चाहियो आइपी एड्रेस एन्ड द युजरहरू चाहियो। सो सुरुमा चाहिँ मेरो काम भनेको चाहिँ आइपी एड्रेस दिउँ है त। सो आइपी एड्रेस दिनको लागि चाहिँ मैले के गरेँ यसको लागि चाहिँ 192.168.1.10 आइपी एड्रेस सबनेट मास्क 255.255.255.0 र मेरो 192.168.1.1 यो चाहिँ मेरो के भयो त भन्दाखेरि डिफल्ट गेटवे भयो। सेम तरिकाले 192.168.1.11 255.255.255.0 र 192.168.1.1। अब यति गरिसकेपछि मैले स्विचलाई पनि आइपी एड्रेस दिनु पर्यो। सो स्विचको चाहिँ मैले केमा दिन्छु VLAN 1 मा चाहिँ मैले आइपी एड्रेस कति दिन्छु त भन्दाखेरि 192.168.1.9। सेम तरिकाले मेरो डिफल्ट गेटवे भनेको 255.255.255.0 र डिफल्ट गेटवे भनेको चाहिँ 192.168.1.1 चाहिँ मेरो डिफल्ट गेटवे भयो। अब यसको लागि चाहिँ मैले जुन चाहिँ मैले एक्चुअलमा अब डिफल्ट गेटवे जति पनि बनाउँछु त्यो भनेको चाहिँ मेरो खासमा राउटर हुन्छ। सो 192.168.1.1 हो, अनि 1.1 भयो। त्यसपछि यसको सबनेट मास्क 255.255.0। यसरी चाहिँ मैले चाहिँ के गरेँ त भन्दाखेरि मेरो चाहिँ अहिलेसम्मको लागि मैले सबै कन्फिगर चाहिँ यसरी चाहिँ गरेँ। मलाई चाहिने कुरा चाहिँ यो, तिमीहरू चाहिँ अहिले केटिएममा छौ हो, मानम तिमीहरूको चाहिँ अब कुनै एउटा इन्टरफेस युज गरेर चाहिँ के गरेको छ त भन्दाखेरि कुनै एउटा इन्टरफेस युज गरेको चाहिँ अब मैले चाहिँ यहाँ अर्को एउटा नेटवर्क बनाउँछु जसको लागि चाहिँ मैले के राख्न पर्यो त भन्दाखेरि मैले अहिलेको लागि केही राखिनँ। अहिलेको लागि चाहिँ यसरी स्विच राख्दै र स्विचबाट चाहिँ मानम तिमीहरूको चाहिँ यो जुन कम्प्युटर छ यो भनेको चाहिँ तिमीहरूकै अर्को एउटा कम्प्युटर हो। सो यसको आइपी एड्रेस दिउँ यसलाई 192 यो भन्दा नि यसमै गरौँ ल। अब चाहिँ कुनै पनि कन्सोल केबलको कनेक्सन छैन। सो म जान्छु यहाँ राउटर 1 मा चाहिँ जान्छु। पहिला चाहिँ मैले प्रिफरेन्समा गएर चाहिँ कुन पोर्टमा चाहिँ कुन कनेक्टेड छ त्यो हेर्नु पर्यो। सो गिगाबिट इथरनेट 0/0/0 मा चाहिँ यो कनेक्टेड छ। सो कन्फिगमा गएँ, म इथरनेटमा जान्छु, यसलाई अन गर्छु। मेरो आइपी एड्रेस कति हो त 192.168.1.1 चाहिँ मेरो आइपी एड्रेस हो। यो चाहिँ मेरो सबनेट मास्क हो। यसरी चाहिँ मैले आइपी एड्रेस चाहिँ दिएँ हो। एउटै तरिकाले यसरी पनि दिन सकिन्छ। यसको लागि चाहिँ खासै केही गाह्रो कुरो केही पनि छैन। त्यसपछि म कहाँ जान्छु, म यहाँ जान्छु। म त्यसपछि आइपी कन्फिगरेसनमा 192.168.1.1 त्यसरी 1.11 र यो भनेको चाहिँ मेरो 192.168.1.1 चाहिँ मेरो के भयो यसको आइपी एड्रेस भयो। अनि त्यसपछि मैले अर्को के गर्छु डेस्कटपमा चाहिँ गएर 192.168.1.10 192.168.1.1 त्यो चाहिँ मेरो आइपी एड्रेस भयो यसको। अब मलाई चाहिँ स्विचमा आइपी एड्रेस दिनु पर्यो। सो स्विचमा चाहिँ मैले अघि राउटरमा दिए जस्तो मैले चाहिँ स्विचमा दिन सक्दिनँ हो, कुनैमा पनि दिन सक्दिनँ। सो मैले के गर्छु त भन्दाखेरि कुनै एउटा VLAN-मा चाहिँ मैले आइपी एड्रेस दिन्छु। सो मेरो एभाइलेबल VLAN एक्जिट सो VLAN ब्रिफ गऱ्यो भने मेरो चाहिँ एभाइलेबल VLAN भनेको सुरुमा अहिले चाहिँ कति छ 1 छ। सो मेरो इन्टरफेस कन्फिगर टर्मिनल म इन्टरफेस VLAN 1 मा गएँ। यसको आइपी एड्रेस मैले कति दिनु पर्यो 192.168.1.9 255.255.255.0 यो चाहिँ मेरो आइपी एड्रेस भयो। यसलाई चाहिँ मैले नो सर्ट गरिदिन्छु, नो सर्ट डाउन भयो, इन्टरफेस चेन्ज टु अप 1 भयो हो। सो अब यति गरिसकेपछि अब मैले चाहिँ सबैतिर यति गरिसकेपछि अब मैले चाहिँ यहाँ यसको डिफल्ट गेटवे पनि त दिनु पर्यो नि त। सो आइपी डिफल्ट यसमा हुँदैन, यहाँबाट म बाहिर निस्किन्छु। आइपी डिफल्ट गेटवे भनेको मेरो कति हो 192.168.1.1 यसरी चाहिँ मेरो डिफल्ट गेटवे भयो। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यसमा चाहिँ कुनै पनि मेरो के भएको छैन त अहिलेसम्म मेरो चाहिँ अहिलेसम्म कन्सोल केबल भएको छैन। मैले चाहिँ अब के गर्छु त यसमा र स्विचमा चाहिँ मैले चाहिँ टेलनेट एन्ड एसएसआई कम्युनिकेसन चाहिँ इनेबल गर्छु र त्यति गरिसकेपछि मैले अब त्यो कुरालाई चाहिँ एक्सेस गर्न खोज्छु है त। सो सुरुमा टेलनेट इनेबल गर्नको लागि चाहिँ म कहाँ जानु पर्यो स्विचमा जानु पर्यो। त्यो स्विचमा गइसकेपछि एक्जिट गर्छु।
सो स्विचमा गइसकेपछि अब टेलनेट एन्ड द एसएसएचलाई चाहिँ टेलनेटले चाहिँ के गर्छ त भन्दाखेरि जहिले सुकै लोकल युजर पनि युज गर्न सक्छ अथवा जस्ट पासवर्ड पनि युज गर्न सक्छ हो। सो अहिलेको लागि चाहिँ हामीले जस्ट पासवर्ड युज गरेर हेरौँ। सो कन्फिगर टर्मिनल इन्टरफेस सरी इन्टरफेस होइन लाइन BTY 0 देखि 4 भनेपछि एकैचोटि चारवटा कनेक्सन हुन पायो भने सो मैले चाहिँ यसमा के गरिदिएँ मैले चाहिँ यसमा पासवर्ड के गरेर त सिस्को भनेर राखिदिएँ र लगइन भनेर राखिदिएँ भने यति भइसकेपछि मेरो के हुन्छ त भन्दाखेरि सबै कुरा चाहिँ अब चाहिँ मैले यो स्पेसिफिक यो राउटरलाई सरी यो स्विचलाई चाहिँ मैले चाहिँ टेलनेट थ्रु चाहिँ मैले एक्सेस गर्न पाउँछु। सो टेलनेट थ्रु एक्सेस गर्नको लागि म पीसीमा जान्छु, म पीसीमा गइसकेपछि कमान्ड प्रोम्प्टमा जान्छु, कमान्ड प्रोम्प्टमा गएर चाहिँ मैले tel यानी टी कति गर्नु पर्यो 192.168.1.9 गरेर हेऱ्यो भने यसले चाहिँ मेरो टेलनेट चाहिँ यसरी चाहिँ ओपन गरिदियो र मेरो पासवर्ड सिस्को गरिदिने बित्तिकै म चाहिँ के गरेँ इनेबलबाट चाहिँ हो नो पासवर्ड सेट गर्नु। यसले त अब किन छिर्न दिएन त भन्दाखेरि मलाई चाहिँ इनेबल गर्न त दियो तर चाहिँ मलाई यो पासवर्ड सेट गर्न चाहिँ किन दिएन त भन्दाखेरि मैले चाहिँ केमा ग्लोबल कन्फिगरेसन सरी प्रिभिलेज इनेबल मोडमा चाहिँ मैले चाहिँ पासवर्ड राखेको छैन। सो इनेबल सिक्रेट पास भनेर राखिदिन्छु र मैले चाहिँ यो टेलनेट कनेक्सनलाई चाहिँ फेरि क्लोज गरेर यसलाई चाहिँ मैले फेरि के गर्छु फेरि ओपन गरेर सिस्को हो अनि त्यसपछि इनेबल गर्छु र पास राखिदिने बित्तिकै मलाई चाहिँ के कन्फिगर टर्मिनल यसरी चाहिँ मैले चाहिँ यो टेलनेट थ्रु चाहिँ मेरो काम भइरहेछ सबै। सो यसमा यसरी गरे पनि यसमा यसरी गरेर यसमा पनि मैले सेम काम गर्छु। म CLI-मा जान्छु, CLI-मा गएर चाहिँ सेम तरिकाले एक्जिट के हो त मेरो लाइन BTY 0 देखि 4 अनि पासवर्ड सिस्को हो अनि लगइन गरिदिन्छु र एक्जिट गरेर चाहिँ मैले इनेबल सिक्रेट पास नै राखिदिन्छु यसको लागि पनि। यति गरिसकेपछि मैले 192.168.1.1 हानेपछि पनि मैले के हेर्न पाउनुपर्छ त भन्दाखेरि यसलाई चाहिँ मैले इन्ड गरिदिएँ र एक्जिट गरिदिएँ। यति गरिसकेपछि मैले चाहिँ 1 गर्दाखेरि पनि मेरो के माग्यो यसरी चाहिँ मैले चाहिँ हेर्न पाएँ। सो यसको लागि सिस्को सो राउटर खुल्यो इनेबल गर्ने बित्तिकै मैले पास दिएँ भने मेरो अर्को र म चाहिँ यसरी चाहिँ कन्फिगरेसन इनेबल कन्फिगरेसन मोडमा गएँ। अब यसरी गर्दाखेरि एउटा फाइदा के भयो त भन्दाखेरि मलाई चाहिँ एक्स्ट्रा के पनि जान्न परेन, मलाई जस्ट के जान्न पर्यो यसको चाहिँ टेलनेटको पासवर्ड चाहिँ कति रहेछ भनेर जान्न पर्यो। तर अब यहाँ प्रब्लम के आउँछ त भन्दाखेरि म त यो एउटा मात्र युजर भयो भने त्यसको लागि एउटा मात्र पासवर्ड राख्दाखेरि त ठिक, तर मानव यो दुईटै युजर छ र यो एउटा युजर हो, मानव यो चाहिँ एउटा PC0 चाहिँ युजर 1 हो र यो भनेको चाहिँ मेरो कति हो त भन्दाखेरि युजर 2। मानव युजर 1 ले केही कुरा चेन्ज हजुरको साउन्ड के डिस्टर्ब आइरहेको छ र ल। सो युजर 1 ले चाहिँ केही कुरा चेन्ज गर्दाखेरि चाहिँ यहाँ के भयो त भन्दाखेरि मानव मैले अहिलेसम्म चाहिँ के भइरहेछ जस्ट एउटै युजरले चाहिँ लगइन गरिरहेछ अथवा एउटै पासवर्डले चाहिँ लगइन गरिरहेछ। अब मानव दुईटैलाई मैले एउटै पासवर्ड दिएँ, यो युजर 1 थियो यो युजर 2 थियो, यसले लगइन गर्यो यहाँ यसले लगइन गरेर चाहिँ यो स्विचको कन्फिगरेसन चाहिँ बिगारिदियो भने अब यो स्विचको कन्फिगरेसन बिगार्यो भनेर कसरी थाहा पाउने, कसले बिगारेको भनेर कसरी थाहा पाउने हो यो प्रब्लमले गर्दाखेरि अब चाहिँ के चाहियो त भन्दाखेरि अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा लोकल लगइन चाहिँ युज गर्छु। सो लोकल लगइन भनेको चाहिँ के हो त भन्दाखेरि एउटा युजर नेम पासवर्ड बनाउँछु, यो युजरको लागि एउटा युजर नेम पासवर्ड, यो युजरको लागि एउटा युजर नेम पासवर्ड हो। सो यो युजरको लागि एउटा युजर नेम पासवर्ड गराउनको लागि म कहाँ गएँ त भन्दाखेरि यसको कन्फिगरेसन ग्लोबल कन्फिगरेसन मोडमा गएँ। सो युजर नेम मैले युजर 1 राखेँ, पासवर्ड चाहिँ अथवा मैले पासवर्ड भन्दा नि सिक्रेट राख्न पाउँछु युजर 1 हो अनि युजर नेम युजर 2 अनि सिक्रेट युजर 2। यति गरिसकेपछि मेरो के भयो त युजर 1 र युजर 2 क्रिएट भयो। अब चाहिँ मेरो काम के हुन्छ त भन्दाखेरि
म जस्ट एउटा कुरा चेन्ज गर्नु पर्यो लाइन VTY 0 देखि 4 मा गएर चाहिँ मैले के कुरा चेन्ज गर्नु पर्छ अघि मैले लगइन मात्र गरेको थिएँ अब चाहिँ लगइन लोकल गरिदिएपछि अब चाहिँ के माग्छ हेरौँ है त सो अब चाहिँ मैले यहाँबाट यसरी लगइन गर्न खोजेँ भने अब यसले के माग्दो रहेछ एक्जिट 1.9 गरेँ भने अब चाहिँ मलाई के माग्यो युजर नेम माग्यो सो युजर 2 गऱ्यो भने बल्ल चाहिँ मलाई यसरी चाहिँ के अरे मलाई चाहिँ यहाँ त्यहाँभित्र चाहिँ छिर्न दियो सो दिस इज द कन्सेप्ट अफ द लोकल लगइन एउटा चाहिँ हाम्रो ओभरअल लगइन थियो त्यसपछि आउँछ लोकल लगइन हो सो टेलनेटको काम चाहिँ हामीले चाहिँ यसरी युज गर्न सक्छौँ अब मेरो चाहिँ के भयो त भन्दाखेरि अब टेलनेट र एसएसएच चाहिँ किन युज गरेन त्यो कुरा हेरौँ है त अबको लागि चाहिँ टेलनेट एन्ड एसएसएचको प्रब्लम चाहिँ के भयो भन्दाखेरि टेलनेट भनेको चाहिँ मेरो टेलिफोन नेटवर्क थ्रु जान्छ सो हरेक डाटा इभन युजर नेम एन्ड पासवर्ड चाहिँ यदि मेरो चाहिँ बिचमा कसैले चाहिँ वार्क साक राखेर चाहिँ त्यसलाई चाहिँ हेरिरहेछ भने अथवा मेरो नेटवर्कलाई चाहिँ स्निप गरिरहेछ भने मेरो युजर नेम एन्ड पासवर्ड चाहिँ क्लियरली उसले टेक्स्ट फर्मेटमा चाहिँ देख्न सक्छ हो सो प्रब्लम यो हुँदाखेरि अब के भयो त भन्दाखेरि त्यो कुरालाई चाहिँ अब एसएसएचले चाहिँ अलिकति चाहिँ कम गरिदियो सो एसएसएचको काम के हो त भन्दाखेरि सेक्योर सेल लगइन हो एसएसएचको काम भनेको चाहिँ सेक्योर सेल भयो सो सेक्योर सेलमा के हुन्छ त भन्दाखेरि जब मैले यहाँदेखि यहाँ चाहिँ मैले के गर्न पाउँछु मैले यहाँदेखि यहाँ चाहिँ मैले के गर्छु त भन्दाखेरि मैले चाहिँ डाटा हेर्छु अथवा मैले यसमा चाहिँ लगइन गर्न खोज्छु त्यति बेला चाहिँ मेरो के हुन्छ त भन्दाखेरि हरेक जति पनि डाटा छ जति पनि यो र यो डिभाइसको बिच जति पनि डाटा चाहिँ एक्सचेन्ज भएको हुन्छ त्यो कुरालाई चाहिँ मैले के गर्न सक्छु त भन्दाखेरि त्यसलाई चाहिँ मैले इन्क्रिप्ट गरेर चाहिँ सेन्ड एन्ड रिसिभ गर्न सक्छु अब एउटा बेसिक इक्जाम्पल मैले चाहिँ यहाँ के गरेँ यसलाई चाहिँ मैले अहिले एक्जिट गरिदिएँ हो टेलनेट सिमुलेसन स्टार्ट गरौँ सो अल नन गरेर मैले चाहिँ यसमा चाहिँ मिस्कमा चाहिँ मेरो टेलनेट छ हो सो यति गरिदिइसकेपछि अब चाहिँ के हुन्छ हेरौँ है त यति गरेँ यसले चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी स्टार्ट गरिदिएँ मैले चाहिँ टाइम आउट एक्सपायर भनेर पठाएँ यसले चाहिँ मैले चाहिँ अब यो गरिदिएँ ओपन मैले चाहिँ अब के थियो युजर 2 थियो हो यसलाई चाहिँ मैले इन्टर गरिदिएँ युजर 2 गरिसकेपछि अब यसले चाहिँ के गर्यो त यसरी त झन् झ्याउ हुँदो रहेछ क्याप्चरिङ हो ए भइसक्यो रहेछ यो भयो मैले चाहिँ टेलनेटै गर्छु यसलाई चाहिँ सो युजर नेम यसरी चाहिँ भएन यो रियल टाइममा देखाइदिन्छु के अरे सरी सिमुलेसनमा देखाइदिन्छु भनेको यसले चाहिँ लिएन यसले जाउ गर्यो हो अहिलेको लागि चाहिँ यति बुझौँ त भन्दाखेरि यसबाट जति पनि डाटा सेयर हुन्छ टेलनेट थ्रु त्यो भनेको चाहिँ मेरो के भयो त भन्दाखेरि सबै चाहिँ बेसिक टेक्स्ट फर्मेटमा चाहिँ सेभ हुन्छ अब त्यही कुरालाई चाहिँ मैले एसएसएचमा चाहिँ चेन्ज गर्छु सो एसएसएचमा चेन्ज गर्नको लागि मैले जस्ट के गर्छु त भन्दाखेरि अब एसएसएच भनेको चाहिँ मैले पहिले के गर्नु पर्यो एक तरिकाको लगइनमा चाहिँ पहिले एउटा की एक्सचेन्ज गर्नुपर्ने हुन्छ सो एसएसएच भनेको चाहिँ फाइदा चाहिँ त्यो हुन्छ अब पहिले एक तरिकाको की एक्सचेन्ज गर्छ र त्यो कीले चाहिँ के गर्छ त भन्दाखेरि जति पनि डाटा सेन्ड हुन्छ अथवा रिसिभ हुन्छ त्यो कीले चाहिँ त्यो डाटा सेन्ड एन्ड रिसिभलाई चाहिँ उसले के गर्छ त भन्दाखेरि त्यो कीले इन्क्रिप्ट गर्छ र जहाँनिर पुग्नु पर्ने त्यहाँ गएर चाहिँ के हुन्छ त भन्दाखेरि डिक्रिप्ट हुन्छ हो सो इनेबल पास
अब यसको लागि चाहिँ मैले SSH मा जानुभन्दा अगाडि चाहिँ कन्फिगर टर्मिनल हो अनि त्यसपछि IP SSH भर्जन 2 युज गर्छु हो प्लिज क्रिएट द RSA बिट RSA 760 बिट साइज भन्यो सो मैले चाहिँ अब यहाँ के युज गर्न पर्यो हेरौँ है त अब चाहिँ मैले चाहिँ यहाँ के युज गर्न पर्यो त भन्दाखेरि यो क्रिप्टो भन्ने छ नि हो यो क्रिप्टो भन्ने मोडुल चाहिँ युज गर्नु पर्यो CRYPT हो त्यसपछि के आयो की कति साइजको चाहियो त अब मलाई चाहिँ के गर्ने जेनरेट एन्ड जिरो राइजको जेनरेटको काम भनेको नयाँ की बना भनेको जिरो राइजको काम भनेको चाहिँ के हो भनेको त भन्दाखेरि पहिले की जेनरेट भइसकेछ त्यसलाई चाहिँ डिजल्भ गर अथवा त्यसलाई चाहिँ रिमुभ गर भनेको सो जेनेरेट मलाई कति बिटको चाहियो RSA भनेको अ टाइप अफ इन्क्रिप्सन अल्गोरिदम हो अनि त्यसपछि अब मलाई के चाहियो जेनरल की चाहिँ चाहियो हो सो जेनरल किज अब चाहिँ मलाई मोडुलस प्रोभाइड गर्न पर्यो मोडुलस कति बिटको चाहिएको त अब मैले चाहिँ यति 360 देखि 4096 बिटको चाहिँ मैले चाहिँ मोडुलस बनाउन सक्छु र अब चाहिँ मैले चाहिँ जति बिटको बनाउनु सो 1024 को चाहिँ मेरो मोडुलस हो सो यहाँ अब के गर्न पर्यो त भन्दाखेरि पहिला चाहिँ होस्ट नेम चेन्ज गर्न पर्यो हो सो होस्ट नेम चेन्ज गरी सो होस्ट नेम मैले के गरेँ SW1 राखेँ र फेरि अघिको काम चाहिँ मैले के गर्छु अब चाहिँ मलाई के चाहियो डोमेन नेम फर्स्ट चाहियो सो IP डोमेन DOMAIN नेम चाहिँ मेरो के हुनु पर्यो त भन्दाखेरि switch.com ल switch.com सो यति गरिसकेपछि बल्ल मेरो चाहिँ अब उसले के गर्छ त भन्दाखेरि सबै मेरो के इनपुट लियो त भन्दाखेरि यसले मेरो होस्ट नेमको इनपुट लियो यसले मेरो डोमेन नेमको इनपुट लियो र यसले चाहिँ यो 1024 बिटको चाहिँ यसले के गर्यो त भन्दाखेरि मेरो IP डोमेन नेम के अरे IP स्विचको नाम त युनिक हुन्छ त्यसपछि डोमेन नेम भयो यसलाई DNS ले कति नाम दिन्छ त्यो भयो र 1024 बिट चाहिँ मेरो के भयो त भन्दाखेरि यो सबै यो र यसको कम्बिनेसनले चाहिँ उसले चाहिँ एउटा की चाहिँ जेनेरेट गर्यो हो सो यति की जेनेरेट गरिदिने बित्तिकै अब चाहिँ मैले के गर्छु त भन्दाखेरि IP SSH भर्जन 2 लाई चाहिँ मैले इनेबल गर्छु सो यति गरिसकेपछि म अब कहाँ जान्छु लाइन VTY 024 मा गएँ सरी 024 मा गएँ अब मेरो काम भनेको चाहिँ के गर्ने त भन्दाखेरि ट्रान्सपोर्ट अब इनपुट मेरो के दिन पर्ने त यदि मैले अल गरे भने मेरो दुईटै टेलनेट एन्ड SSH लिन्छ यदि मैले नन गरे भने मेरो कुनै पनि लिँदैन SSH मात्र गरे भने के लिन्छ त भन्दाखेरि यसले SSH मात्र लिन्छ टेलनेट मात्र गरे भने टेलनेट मात्र लिन्छ सो डिफल्टली चाहिँ के हुन्छ त भन्दाखेरि टेलनेटलाई चाहिँ यसले इनेबल गरेको हुन्छ सो मैले चाहिँ के गर्छु SSH लाई मात्र गर्दियो भने SSH भनेर चाहिँ अनि लगइन लोकल ल एउटा कुरो चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि SSH को लागि चाहिँ यो जुन मैले युजर नेम र पासवर्ड क्रिएट गरेको छु यहाँ यो चाहिँ जहिलेसुकै कम्पलसरी हुनुपर्छ सो युजर नेम 2 एन्ड द युजर 2 भनेर जुन यो मैले बनाएँ यो चाहिँ कम्पलसरी कसले बनाउनु पर्छ त भन्दाखेरि SSH युज गर्ने तर टेलनेट युज गर्ने बेला चाहिँ यो चाहिँ कम्पलसरी छैन ल अब मैले TLNET192.168.1.9 गरे भने यसले के गर्यो त भन्दाखेरि क्लोज बाइ फरेन होस्ट यो भनेको काम के भयो त भन्दाखेरि मेरो चाहिँ यो इन्टरफेस चाहिँ जुन टेलनेट एक्सेस गरिरहेको थियो त्यसलाई चाहिँ मैले अहिलेको लागि चाहिँ अफ गरिदिएँ र यसले चाहिँ के मात्र लियो त भन्दाखेरि SSH मात्र लिन्छ सो SSH को लागि चाहिँ मैले के गर्छु SSH अब मैले चाहिँ यहाँ हेर्न सक्छु है त SSH-YAL युजर नेम र टार्गेट सो SSH मेरो -YAL के हो अनि त्यसपछि मेरो युजर नेम के हो user1 भयो र टार्गेट भनेको 192.168.1.9 र सो मलाई पासवर्ड माग्यो सो user1 भनेर चाहिँ मेरो पासवर्ड गरिसकेको थिएँ यसरी चाहिँ मैले के गर्दा इनेबल पासवर्ड कन्फिगर टर्मिनल गरेर चाहिँ मैले चाहिँ यसरी चाहिँ यो चाहिँ युज गर्न पाएँ हो मेरो SSH र टेलनेट एन्ड SSH को कन्सेप्ट चाहिँ यही हो अब यसमा पनि सेम हुन्छ यसमा पनि मैले के गर्छु त भन्दाखेरि मेरो यसमा पनि राउटरमा चाहिँ कन्फिगर टर्मिनल इनेबल सरी पासवर्ड कन्फिगर टर्मिनल हो अब मैले चाहिँ के गर्नु पर्यो पहिला सुरु होस्ट नेम चाहिँ चेन्ज गर्नु पर्यो सो R1 मा चाहिँ चेन्ज गरेँ
आइपी डोमेन नेम चाहिँ मैले राखिदिएँ। सो आइपी डोमेन नेम चाहिँ मेरो कति भयो त भन्दाखेरि r1.com चाहिँ मेरो आइपी डोमेन नेम भयो। सो युजर नेम user1 सेक्रेट user1 चाहिँ मैले क्रिएट गरेँ। यति गरिसकेपछि मेरो काम भनेको चाहिँ क्रिप्टो अब यहाँ चाहिँ मैले के युज गर्न सक्छु त भन्दाखेरि अब मसँग चाहिँ डाइनामिक म्यापिङको छ, आइपी-सेकको कन्सेप्ट पनि छ, आइएसए केएमपीको कन्सेप्ट पनि छ। यो जुन कन्सेप्ट छ यो भनेको चाहिँ तिमीहरूले सिसिएनपी सेक्युरिटीमा चाहिँ पढ्नुपर्छ। सो मैले चाहिँ के गर्छु कि जेनरेट आरएसए जेनरल किज मोडुलस मैले चाहिँ 1024 गरिदिएपछि मेरो चाहिँ के भयो त भन्दाखेरि यसले चाहिँ की इनेबल गर्यो। अब चाहिँ यहाँ के भयो त भन्दाखेरि एसएच 1.99 चाहिँ इनेबल भयो। सो मैले चाहिँ फेरि के गर्छु आइपीएसएच भर्जन 2 गरेर चाहिँ मैले फेरि यसलाई चाहिँ जेनेरेट गर्छु। सो SSH2 हेज बिन इनेबल्ड। अब यसलाई गर्नको लागि पनि मैले के गर्छु सेम म यहाँ गएँ, यहाँबाट इन्ट एक्जिट SSH -l user1 192.168.1.1 भयो। सो user1 पासवर्ड चाहिँ मैले के राखेको छु user1 ठिकै त छ। यसरी मैले चाहिँ यहाँ चाहिँ ट्रान्सपोर्ट उस गर्ने बिर्सेँ त लाइन VTY 0 देखि 4 ट्रान्सपोर्ट इनपुट हेलो हजुर सर कहाँसम्म पुगेको थिएँ यार, भर्खर इन्टरनेट गयो क्या मेरो। ओके ट्रान्सपोर्ट वाला भन्दै हुनुहुन्थ्यो हजुरले ट्रान्सपोर्ट इनपुट भनेर। ए ट्रान्सपोर्ट इनपुटमै हो राउटरको। हजुर हेलो हजुर सर हजुर ए ल ल ल ल मेरो आज लास्ट इन्टरनेट लास्टै खतम भयो क्या आज मेरो। अघि त्यहाँ पिङ भयो के अरे त्यहाँ इनेबल गर्न दिएन। सो म के गरेँ त लाइन VTY 0 देखि 4 ट्रान्सपोर्ट इनपुट स्क्रिन आएको छैन। हजुरको स्क्रिन सेयर भएको छ। यहाँ चाहिँ मैले के गर्छु लगइन लोकल गरिदिएपछि मलाई चाहिँ अब चाहिँ यताबाट चाहिँ लगइन गर्न चाहिँ दिन्छ। केही फरक केही पनि भएको छैन, यही भयो। र मैले चाहिँ user1 भनेर चाहिँ मैले के राखेँ यसरी चाहिँ मेरो चाहिँ इनेबल गरेर चाहिँ मैले लगइन गर्न चाहिँ पाएँ। यसरी चाहिँ मैले चाहिँ इनेबल गर्न चाहिँ पाएँ। अब यति गरिसकेपछि अब हाम्रो काम भनेको चाहिँ अब मेन काम भनेको चाहिँ हाम्रो अहिलेको लागि चाहिँ मेरो उस पनि सकियो, के भन्छ यो रिमोट कनेक्सन पनि सकियो। अब चाहिँ हामीले चाहिँ अलिकति ध्यान दिने चाहिँ केमा त भन्दाखेरि एसिएलमा चाहिँ अलिकति ध्यान दिन्छौँ है त। सो एसिएलमा ध्यान दिनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एउटा चाहिँ मैले के बनाएँ, एउटा नयाँ नेटवर्क बनाएँ। सो नेटवर्क बनाउनको लागि चाहिँ मैले सेम तरिकाले केही गरिनँ, एउटा स्विच तानेँ। एउटा स्विचमा चाहिँ मैले के गर्छु त भन्दाखेरि एउटा स्विचमा चाहिँ मैले एउटा सर्भर राख्छु हो, अनि त्यसपछि अर्को सर्भर राख्छु र मैले चाहिँ यसलाई चाहिँ एकछिन चाहिँ जोडिदिन्छु। यहाँबाट चाहिँ यहाँ र
यहाँबाट चाहिँ इमेजिन गरेर मैले चाहिँ यसलाई चाहिँ अहिलेको लागि फाइल सर्भर भनिदिएँ र यसको लागि चाहिँ मैले के राख्दिएँ त भन्दाखेरि यसलाई चाहिँ मैले डोमेन यसलाई चाहिँ मैले एचटिटिपी सर्भर भनिदिएँ हो। सो मेरो यताको नेटवर्क भनेको कति हुनु पर्यो त भन्दाखेरि 2.1 को मेरो यताको नेटवर्क भयो। यसको आइपी एड्रेस 2.10 हो। अनि त्यसपछि यसको आइपी एड्रेस चाहिँ कति त भन्दाखेरि 2.11 यति हो। ल म यहाँ सर्भिसेसमा जान्छु। डेस्कटपमा गएर चाहिँ मैले के गर्छु 192.168.1 192.168.2.1 मेरो यो भयो र म सर्भिसेसमा गएर चाहिँ मेरो फाइल सर्भरमा चाहिँ मैले के जस्ट के मात्र गर्छु त भन्दाखेरि यसलाई र यसलाई अफ गरिदिन्छु। डिएनएस अफ छ, टिएफटिपी पनि अहिलेको लागि अफ गरिदिएँ, डिएचसिपी अफै छ। मैले जस्ट इनेबल के मात्र गरिदिएँ त भन्दाखेरि एसएमटिपी पनि अफ गरिदिएँ र अहिलेको लागि इनेबल भनेको मैले एफटिपी मात्र गरेँ जसको पासवर्ड चाहिँ सिस्को छ। त्यसपछि मैले एचटिपी सर्भरमा गएर चाहिँ यसको आइपी एड्रेस चाहिँ मैले कति राख्छु 192.168.2.11 192.168.2.1 र यसको सर्भिसेसमा गएर चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ इनेबल गर्छु। मैले एफटिपीलाई चाहिँ बन्द गरिदिएँ, इमेललाई पनि बन्द गरिदिएँ र टिएफटिपीलाई पनि मैले बन्द गरिदिएँ। यति गरिसकेपछि मैले म राउटरको गिगाबिट इथरनेट पोर्टको यसमा गएँ, यसलाई चाहिँ इनेबल गरेँ अनि 192.168.2.1 255 गरेँ हो। ल यति गरिसकेपछि अब मेरो यो अलिकति फास्ट गरिदिउँ र मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँबाट चाहिँ मैले चाहिँ के गर्नु पर्यो वेब ब्राउजरबाट चाहिँ मैले चाहिँ यो एचटिपी सर्भरलाई चाहिँ हेर्न 192.168.2.11 देखियो हो। अनि अर्को चाहिँ मैले के पनि गर्छु त भन्दाखेरि मलाई चाहिँ एफटिपी थ्रु चाहिँ मलाई के पनि गर्नु पर्यो एफटिपी 192.168.2.10 सिस्को ओके। म लगइन पनि भयो। ल अब मेरो चाहिँ यो सिम्पल एउटा नेटवर्क भयो। अब चाहिँ मलाई के गर्नु पर्यो त भन्दाखेरि मेरो जुन यो युजर 2 छ यसले चाहिँ फाइल सर्भर चलाउन पाउनु भएन। अनि त्यसपछि यो युजर 1 चाहिँ यसले चाहिँ मेरो एचटिपी सर्भर चाहिँ चलाउन पाउनु भएन। सो यसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि सो अब चाहिँ मैले चाहिँ यसको लागि चाहिँ मैले काम गर्नुपर्ने कुरो म जान्छु एक्सटेन्डेड एसिएल हो। सो एसिएल सो व्हाट इज एसिएल भनेको एक्सेस कन्ट्रोल लिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि सो एक्सेस कन्ट्रोल लिस्ट भनेको चाहिँ फिल्टर गर्नको लागि कुनै पनि एक्सेस चाहिँ मलाई चाहिँ फिल्टर गर्न पर्यो भने त्यति बेला चाहिँ मलाई चाहिने भनेको चाहिँ के हो त भन्दाखेरि एक्सेस कन्ट्रोल लिस्ट। सो अघि मैले जुन इक्जाम्पल देखाएँ युजर 1 ले चाहिँ के गर्नु पर्यो, युजर 1 ले चाहिँ एफटिपी मात्र चलाउनु पर्यो पाउनु पर्यो, एचटिपी चलाउन पाउनु भएन। युजर 2 ले चाहिँ के गर्नु पाउनु पर्यो त भन्दाखेरि एचटिटिपी चलाउन पाउनु पर्यो, एफटिपी चाहिँ चलाउन पाउनु भएन। सो यति गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसले चाहिँ एक्सेस कन्ट्रोल लिस्ट चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ। सो एक्सेस कन्ट्रोल लिस्टको काम चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ कुनै पनि ट्राफिकलाई चाहिँ आफ्नो त्यहाँ भएको कन्डिसन अनुसार चाहिँ फरवर्ड अथवा ब्लक गर्ने काम गर्छ। सो व्हाट इज इन्ग्रेस एन्ड इन्ग्रेस पोर्ट र आउटग्रेस पोर्ट भनेको चाहिँ के हो त भन्दाखेरि कि त इनकमिङ हुनु पर्यो कि त आउटगोइङ पोर्टको लागि चाहिँ मैले चाहिँ गर्छु। सो इनकमिङको लागि पनि मैले गर्न पाएँ अथवा मैले आउटगोइङको लागि पनि गर्न पाएँ हो। अनि त्यसपछि कुनै पनि राउटर चेक्स द प्याकेट त्यसलाई चाहिँ मैले फरवर्ड गर्ने कि ड्रप गर्ने भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ स्पेसिफाइड गर्छु। यति गरिसकेपछि मसँग दुई तरिकाको स्ट्यान्डर्ड एसिएलहरू छ। एउटा चाहिँ स्ट्यान्डर्ड एसिएल भनेको ओल्डेस्ट टाइप अफ एसिएल हो र यसले चाहिँ सोर्स आइपी को बेसमा भएर मात्र यसले के गर्छ त भन्दाखेरि यसलाई चाहिँ कन्फिगर गर्ने काम गर्छ अथवा इनेबल गर्ने काम गर्छ स्ट्यान्डर्ड आइपीले चाहिँ। भनेपछि अब चाहिँ मैले चाहिँ जति केही कुरा चाहिँ एक्सेस गर्न पर्यो भने मैले त्यो कुरा एक्सेस गर्न पाउँछु कि पाउँदिनँ भनेर चाहिँ राउटरले चाहिँ चेक गर्छ। भने यही कन्डिसनमा यदि स्ट्यान्डर्ड एसिएलमा चाहिँ गइन्छ भने त्यसले चाहिँ सोर्स आइपी एड्रेस, डेस्टिनेसन आइपी एड्रेस, टिसिपी पोर्ट, युडिपी पोर्ट सबै कुरा हेरेर चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि अनि कस्तो टाइपको प्रोटोकलले हेर्न थाल्यो त्यो सबै कुरा चाहिँ हेरेर चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ पर्मिट दिने कि नदिने भनेर चाहिँ एलाउ गर्छ।
अब यसमा चाहिँ यसको रेन्ज भनेको चाहिँ जलसुकै कति हुन्छ त भन्दाखेरि 1 देखि 199 हुन्छ। अनि त्यसपछि यसको चाहिँ यसलाई चाहिँ जलसुकै कहाँ राखिन्छ त भन्दाखेरि डेस्टिनेसनको नजिकै राखिन्छ। सो डेस्टिनेसनको नजिकै राख्ने भन्ने कन्डिसन चाहिँ कस्तो हो त भन्दाखेरि मसँग यो एसिएलले काम गर्ने भनेको केमा मात्र हो त भन्दाखेरि राउटरमा मात्र हो। सो डेस्टिनेसनको नजिक राख्दाखेरि डेस्टिनेसनको सबभन्दा नजिकको राउटरमा चाहिँ यसलाई चाहिँ राख्नु पर्यो यदि मैले स्ट्यान्डर्ड एसिएल राख्दैछु भने। तर मलाई चाहिँ यदि एक्सटेन्डेड एसिएल राख्दैछु भने यो भनेको चाहिँ जलसुकै सोर्सको नजिकको राउटरमा चाहिँ राख्नु पर्यो। किन त भन्दाखेरि यो भनेको चाहिँ पहिले के थ्रु हेर्नु पर्यो, सोर्स आइपी एड्रेस, डेस्टिनेसन आइपी एड्रेस, टिसिपी पोर्ट, युडिपी पोर्ट सबै हेरेर चाहिँ उसले चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ कन्फिगर गर्नु पर्यो। अब यति गर्नको लागि अब हामीले चाहिँ कसरी एक्सेस लिस्टलाई चाहिँ कसरी काम गर्न सक्छौँ त भन्दाखेरि एक्सेस लिस्ट हो, यो भनेको मेरो कमान्ड भयो। त्यसपछि 1 देखि 99 मैले जुन युज गर्न नि पाएँ, पर्मिट हो कि दिनै हो त्यो हेर्नु पर्यो, अनि मेरो आइपी एड्रेस कति हो, अनि त्यसपछि मेरो चाहिँ वाइल्ड कार्ड मार्क्स चाहिँ कति हो। यति चाहिँ मैले के गर्छु त भन्दाखेरि यसरी चाहिँ मैले चाहिँ कन्फिगर गर्छु। अब यसले स्ट्यान्डर्ड एसिएल चाहिँ आज हामीले गरिन्छ र एक्सटेन्डेड एसिएल चाहिँ हामीले चाहिँ भोलि गरिन्छ। सो यो एक्सटेन्डेड एसिएल अलिकति गाह्रो भएर चाहिँ हामीले चाहिँ भोलि गरिन्छ है। सो अब चाहिँ के हुन्छ त भन्दाखेरि प्याकेट रिसिभ अन द एसिएल अन द इन्टरफेस, एउटा एसिएल भएको इन्टरफेसमा चाहिँ मेरो प्याकेट रिसिभ भयो भने पहिला चाहिँ यसले चाहिँ चेक गर्छ एसिएल छ कि छैन त कुनै पनि इन्टरफेसमा। यदि छ भने उसले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ एसिएलको म्याच गर्छ, यदि छैन भने उसले चाहिँ के गर्छ डेस्टिनेसन राउटिङ टेबलमा छ कि छैन भनेर, यदि छ भने उसले चाहिँ प्याकेट फरवर्ड गर्दै हो। एसिएल छैन र डेस्टिनेसन राउटिङ टेबल छैन उसले चाहिँ प्याकेट फरवर्ड गर्दै। यदि एसिएल छ र त्यसले म्याच स्टेटमेन्ट गर्दाखेरि उसले के गर्छ पर्मिट गर्यो भने, अब पर्मिट गर्यो भने अब उसले दुईवटा कुरा हेर्छ कि त डेस्टिनेसन राउटिङ टेबल हुन पर्यो। यदि डेस्टिनेसन राउटिङ टेबलमा छ भने उसले के गर्छ डाइरेक्ट पठाइदिन्छ, नत्र चाहिँ ड्रप द प्याकेट। यदि एसिएलमा एउटा मात्र स्टेटमेन्ट छ भने त्यसले अरू स्टेटमेन्टको लागि पनि चेक गर्छ र अरू स्टेटमेन्टलाई चाहिँ अब यसरी चाहिँ उसले के गर्छ चेक गरिरहन्छ। जतिवटा स्टेटमेन्ट छ सबैले चेक गर्छ र चेक गरेर भ्याइसकेपछि बल्ल उसले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ एक्सेस गर्न चाहिँ दिने कि नदिने अब यहाँबाट चाहिँ थाहा हुन्छ हो। सो एक्सटेन्डेड एसिएललाई चाहिँ अब हामीले चाहिँ भोलि हुन्छ। सो आजको लागि चाहिँ हामीले चाहिँ एक्सटेन्डेड भन्दा नि स्ट्यान्डर्ड एसिएल चाहिँ हेरौँ। सो मलाई चाहिँ के गर्नु पर्यो, यो राउटरले यसले चाहिँ के गर्न पर्यो त भन्दाखेरि यसले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न, यसले चाहिँ के गर्न पाउनु पर्यो, यसलाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो। अनि त्यसपछि यसले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो, अनि अरू चाहिँ पाउनु भएन। सो मैले के गर्छु, मेरो यसरी जाँदाखेरि मेरो एक्सटेन्डेड एसिएल भनेको चाहिँ यहाँबाट छिरिसकेपछि मेरो जलसुकै कुन पोर्टमा राख्छु, यो पोर्टमा राख्छु। सो गिगाबिट 0/0/1 मा राख्छु हो। सो सिएलआईमा गएँ, अब चाहिँ मलाई एक्जिट गरेँ। सो एक्सेस लिस्ट कति गर्नुपर्ने मेरो के हो 1 देखि 99 हो। सो मैले चाहिँ अहिलेको लागि 10 राखिदिएँ। मेरो एक्सेस लिस्ट यो गरिसकेपछि मैले के गर्नु पर्यो, डिने गर्नु पर्ने हो कि पर्मिट गर्नु पर्ने हो। सो मैले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि पर्मिट चाहिँ कसलाई गर्नु पर्यो त भन्दाखेरि यो नेटवर्कमा चाहिँ अब यस्तो इन्डिभिजुअल जुन यसलाई एक्सेस गर्ने यसलाई एक्सेस गर्ने भनेर जुन इन्डिभिजुअल गरियो यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो एक्सटेन्डेड एसिएल हुन्छ, किनकि सोर्स एन्ड डेस्टिनेसन दुइटै हेर्छ। तर स्ट्यान्डर्ड एसिएलमा कि त यसले पर्मिट गर्ने, यो दुइटै एक्सेस गर्न पायो यसले, कि त यसलाई मात्र पर्मिट दिन पर्यो। सो एक्सटेन्डेड एसिएलमा चाहिँ के हुन्छ त भन्दाखेरि सोर्सले यसले चाहिँ यो दुइटालाई एक्सेस गर्न पाउने कि नपाउने भनेर हेर्छ र यो सोर्सले यसलाई चाहिँ एक्सेस गर्न पाउने कि नपाउने भनेर हेर्छ है। सो अहिले चाहिँ के गरियो एक्सेस लिस्ट, अब मैले चाहिँ के दिन्छु यहाँ पर्मिट हो। सो पर्मिट के दिन पर्यो, मेरो होस्ट हो। सो होस्टले चाहिँ के गर्न पाउनु पर्यो त भन्दाखेरि एबिसिडी मेरो कति हो त 192.168.1.10 लाई चाहिँ मैले चाहिँ के यो होस्टले चाहिँ के गर्न पाउनु पर्यो, त्यसलाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो हो। अनि इन्टरफेस मेरो कुनमा चाहिँ एलाउ इनेबल गर्नु पर्यो गिगाबिट इथरनेट 0/0/1 मा चाहिँ आइपी एक्सेस लिस्ट एक्सेस ग्रुप मेरो कति हो त, एक्सेस ग्रुप कति हो त भन्दाखेरि मेरो चाहिँ 10 हो। सो मैले चाहिँ के गर्दै यसलाई चाहिँ मैले 10 गर्दै 10। अनि के हो त आउटबाउन्ड हो नि त, यहाँबाट चाहिँ बाहिर जाने हो कि न यो कुरो हो, यहाँबाट चाहिँ बाहिर जाने हो नि। सो आउटबाउन्ड गर्दाखेरि चाहिँ मैले के गरेर आउटबाउन्ड गर्दाखेरि चाहिँ मेरो आउट भनेको चाहिँ यो भयो
सो यसरी चाहिँ मैले काम गरेँ। अब चाहिँ के गरेर पाउनु पर्यो त भन्दाखेरि यसले मात्र यहाँदेखि यहाँ पिङ गर्यो भने यहाँदेखि यहाँ पिङ गर्यो भने यसको मात्र सक्सेसफुल आउनु पर्यो। तर मैले यहाँदेखि यहाँ पिङ गर्यो भने यसको चाहिँ फेल्ड आउँछ। किन त भन्दाखेरि यसलाई चाहिँ कसले ब्लक गर्यो? एक्सेस लिस्टले चाहिँ यसरी चाहिँ ब्लक गर्यो। अझ म यहाँ आइपिभी आइसिएमपीमा जान्छु र हेर्छु है त। यो गयो दुईटा यहाँ गयो अर्को यहाँ गयो। यसलाई चाहिँ यसलाई चाहिँ यसले चाहिँ के गर्यो त भन्दाखेरि यसरी चाहिँ ब्लक गरिदियो हो। मैले चाहिँ दुईटै चाहिँ एक्सेस गर्न पाएँ। अब यो स्पेसिफिक युजरले यसलाई मात्र युज गर्न पाउने, यो स्पेसिफिक युजरले यसलाई चाहिँ युज गर्न नपाउने भन्ने कन्डिसन भनेको चाहिँ के को त भन्दाखेरि अहिले चाहिँ यो भनेको चाहिँ एक्सटेन्डेड एसिएलको कन्सेप्ट हो। सो एक्सटेन्डेड एसिएलमा चाहिँ हामीले के गरिन्छ एउटा स्याम्पल हेरिदिइहालौँ। एक्सटेन्डेड एसिएलमा चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दाखेरि नो आइपी एक्सेस लिस्ट कति युजर मैले चाहिँ कति राखेको थिएँ 10 राखेको थिएँ हो 10 राखेको थिएँ। स्ट्यान्डर्ड कति राखेको थिएँ मैले 10 लाई चाहिँ मैले हटाइदिएँ अहिलेको लागि। सो आइपी एक्सेस लिस्ट मैले चाहिँ कति बनाउँछु त भन्दाखेरि आइपी एक्सेस लिस्ट सो एक्सेस लिस्ट मेरो चाहिँ कति हुनु पर्यो त भन्दाखेरि लिस्ट मेरो चाहिँ ल 110 राखिदिएँ। 110 राखिसकेपछि मेरो के हो त एलाउ गर्ने हो नि। सो परमिट के गर्नु पर्यो मेरो कुन चाहिँ आइपी एड्रेस हो मेरो कुन चाहिँ आइपी एड्रेस हो त भन्दाखेरि मेरो एनी अब यहाँ हेर्नु पर्यो। सो आइसिएमपी हो नि अथवा मैले चाहिँ के गर्छु त भन्दाखेरि कुनै एउटा गर्छु। मैले चाहिँ के गरेँ त भन्दाखेरि यो युजरले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न पाउनु पर्यो। सो एचटिटीपी सर्भर भनेको चाहिँ हाम्रो कुन चाहिँ टिसिपी हो। अनि त्यसपछि यसमा चाहिँ मेरो कुन चाहिँ त हो भन्दाखेरि होस्ट मेरो कति हो 192.168.1.10 हो र मेरो डेस्टिनेसन एड्रेस भनेको चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ होस्ट मेरो डेस्टिनेसन एड्रेस भनेको चाहिँ 192.168.2.11 हो र मेरो चाहिँ अब के हो त भन्दाखेरि यो भनेको चाहिँ म्याच इक्विभ्यालेन्ट टु पोर्ट कति हो त अब हो इक्विभ्यालेन्ट टु पोर्ट इक्यू टु द पोर्ट। अब यहाँ हेर्ने मेरो कुन चाहिँ हो www होइन। सो www लाई चाहिँ मैले एक्सेस परमिट गर्दै अरूलाई चाहिँ मैले चाहिँ ब्लक गर्दै। अब कन्फिग इन्टरफेस गिगाबिट इथरनेट 0/0/1 मा चाहिँ मैले के गर्दै भन्दाखेरि यताबाट यता डाटा जाँदाखेरि आइपी एक्सेस ग्रुप अनि त्यसपछि मेरो के हो त भन्दाखेरि 1 देखि 199.110 हो अनि आउट हो। सो अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यहाँबाट यदि मैले चाहिँ के गर्छु यहाँबाट चाहिँ म ब्राउजरमा गएर चाहिँ अहिलेको लागि चाहिँ मैले ब्राउजरमा गएर 192.168.2.11 गऱ्यो भने यसले चाहिँ मलाई सिस्को प्याकेट ट्रेसर चाहिँ यसरी दिन्छ। तर मैले यही कुरा चाहिँ मैले यदि यहाँबाट गर्छु भने के गर्दो रहेछ हेरौँ है त। यदि मैले यही कुरा चाहिँ यहाँबाट गर्छु भने यसले एलाउ गर्छ कि गर्दैन। एलाउ गरेन नत्र त अहिलेसम्म आइसक्नु पर्ने। यहाँबाट हेरौँ है त। सोल्नन एडिट फिल्टरमा गएर चाहिँ मेरो कुन चाहिँ हो त भन्दाखेरि मिस्कमा गएर चाहिँ मेरो एचटिटीपी प्रोटोकल होइन। सो एचटिटीपी अथवा एचटिटीपीएस हो यो दुईटा हो देखाउनु पर्ने हो। म यहाँ गएँ यो रिक्वेस्ट टाइम आउट भनेर देखाएँ उसले हो। यसलाई चाहिँ मैले काट्दिएँ र फेरि चाहिँ मैले के गर्दै यसलाई खोलेर यसलाई चाहिँ मैले यसरी चाहिँ गो गरिदिएँ। गो गर्दाखेरि चाहिँ यसको लागि चाहिँ यसले चाहिँ देखाएन। किन देखाएन त भन्दाखेरि यसलाई चाहिँ मैले ब्लक गरेको छु अहिलेको लागि चाहिँ हो।
सो यसरी चाहिँ हाम्रो चाहिँ एक्सटेन्डेड र स्ट्यान्डर्ड एसिएल चाहिँ यसरी चाहिँ हाम्रो काम हुन्छ। सो एक्सटेन्डेड एसिएललाई चाहिँ हामीले अझै भोलिको क्लासमा चाहिँ अझै राम्रोसँग चाहिँ हेरिन्छ, स्ट्यान्डर्डलाई पनि हेरिन्छ, अझै एकचोटि स्ट्यान्डर्डलाई चाहिँ रिभाइज गरेर एक्सटेन्डेडलाई चाहिँ भोलिको क्लासमा अझै राम्रोसँग चाहिँ। आजको लागि चाहिँ यति नै। ओके, अब क्युए तिर जाने होला सर। आजको लागि चाहिँ यति नै ल। स्क्रिन शेयर गरिहाल्छु। ओके, एउटा क्वेसन छ, आइएसआर 4321 राउटरमा दुईटा भन्दा धेरै गिगा इथरनेट पोर्ट एड कसरी गर्ने भनेर सिकाइदिनुस् न भन्नुभएको छ। यो जुन क्वेसन थियो आइएसआर भन्ने, यो त अस्ति त मैले सिकाइदिएको थिएँ होइन र? यो क्वेसन त सुन्नु भएको थियो होला, सायद त्यही भएर होला। भन्दै जस्तो लागेको थियो त हो। कति रे आइएसआर कति रे? आइएसआर 4321 4321 मा यो भयो हैन? ल म एकैछिनको लागि स्क्रिन लिएँ है त। हजुर हुन्छ। स्क्रिन सो यही हो मेरो हो। सो राउटरमा चाहिँ म यहाँ जान्छु, यहाँ गएर चाहिँ अब यसमा चाहिँ अब के एभाइलेबल छ त्यो हेरौँ है त। पहिला चाहिँ यो चाहिँ मेरो आइएसआर भयो, दुईटा इथरनेट चाहिँ एभाइलेबल छ, गिगाबिट इथरनेट। अब चाहिँ म यहाँ क्लिक गर्छु। 2T भनेको चाहिँ के रहेछ? दुईटा सिरियल पोर्ट रहेछ, अनि कभर भयो। ESR भनेको 4वटा स्विचिङ पोर्ट रहेछ यो भनेको चाहिँ, अनि यो भनेको चाहिँ गिगाबिट पोर्ट छ नि त हो, अनि यो भनेको चाहिँ अर्को इन्डस्ट्रियल रहेछ। सो मैले चाहिँ यसको लागि एकछिनको लागि अफ गरिदिएँ, यसलाई यसरी तानेर मैले यहाँ राख्न पाउँछु। ओ मोडुल नट कम्पेटिबल भनेको रहेछ। 2T लाई यो राख्न पाएँ, यो पनि राख्न पाइएन। ल मैले चाहिँ यसलाई यसरी अन गरेँ। यसरी अन गर्ने बित्तिकै अलिकति फरवर्ड गरिदिन्छु र कन्फिगमा गएर हेऱ्यो भने मसँग चाहिँ गिगाबिट इथरनेट छ नि, एभाइलेबल भयो नि। अब मसँग जान्ने हो नि, फिजिकलमा जाने, यसलाई अफ गर्ने हो, यो खाली हुन्छ। यसबाट चाहिँ के तान्ने त भन्दाखेरि यो तान्ने, यो तानेर यहाँ ल्याएर ड्रप गरेर अन गरेर के गरिदिन्छ, यसलाई चाहिँ हेरियो भने अब चाहिँ हामीसँग कतिवटा एभाइलेबल छ त भन्दाखेरि बाँकी रहेको 4वटा एक्स्ट्रा आइसक्यो। यसरी चाहिँ यो र यो पहिला एभाइलेबल थियो, अहिले चाहिँ मैले चाहिँ यो जोडेँ। अब मलाई योभन्दा अझै बढी चाहियो भने मैले फेरि अफ गर्छु। अफ गरेर फेरि के गर्छु त भन्दाखेरि यसलाई चाहिँ फेरि यहाँ तानेर चाहिँ यसलाई चाहिँ अब के गरिदिन्छु, फेरि अन गरिदिन्छु र अन गरिदिइसकेपछि फेरि मैले चाहिँ यसलाई फरवर्ड गरिदिन्छु र मसँग अब कतिवटा एभाइलेबल छ हो। ल पछि हाम्रो नेक्स्ट क्वेसन छ, सायद उहाँले चाहिँ अघिको क्वेसन चाहिँ बुझ्नुभयो होला, जानिसक्नु होला अहिले चाहिँ। यदि त अझै क्वेरी छ, तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा च्याटमा चाहिँ लेख्न सक्नुहुन्छ। पोइन्ट टु पोइन्ट PPOE, पोइन्ट टु पोइन्ट कनेक्सन ओभर इथरनेट भन्छ यसलाई चाहिँ। PPOE को कन्सेप्ट भनेको चाहिँ यो भनेको चाहिँ पोइन्ट टु पोइन्ट भनेको यो पहिला हाम्रो आइएसपीहरूले युज गर्ने कनेक्सन हो यो चाहिँ PPOE हो। जस्तो पोइन्ट टु पोइन्ट कनेक्सन भनेको ठ्याक्कै जोड्ने जस्तो फिजिकल कनेक्सन जस्तो चाहिँ यसले दिन्छ। अहिले चाहिँ खासै युज हुँदैन, अहिले चाहिँ PPOE को कन्सेप्ट चाहिँ अहिले चाहिँ त्यस्तरी चाहिँ युज हुँदैन। जस्तो स्टिल ADSL मा चाहिँ अझै पनि युज गरेर हुन्छ PPOE को कन्सेप्ट चाहिँ।
पोइन्ट टु पोइन्ट कनेक्सन भनेको ठ्याक्कै जोडे जस्तै के जस्तो अघि मैले यहाँ जुन कनेक्सन देखाएर एउटा राउटरसँग अर्को स्विच जोडेँ अर्को स्विचसँग चाहिँ मैले के दुईवटा डिभाइसेसहरू जोडेको थिएँ नि हो त्यो भनेको पोइन्ट टु पोइन्ट कनेक्सन भयो कि वान टु वान कनेक्सन भनेको चाहिँ पोइन्ट टु पोइन्ट कनेक्सन हो कि हो सो त्यही तरिकाले चाहिँ अब के गर्नु पर्यो त पिपिओई भनेको त्यही हो नेक्स्ट क्वेसन प्याकेट ट्रेसरमा पिसी टु पिसी मेसेज गर्ने टाइपमा एसटिपी कहिले डिटिपी टाइप आउने रहेछ त्यसको डिफरेन्स के हो भन्नुभएको छ प्याकेट ट्रेसरमा पिसी टु पिसी मेसेज गर्दा टाइपमा एसटिपी र कहिले डिटिपी आउने त्यसको डिफरेन्स पिसी टु पिसी मेसेज गर्दाखेरि कस्तो मेसेज गरेँ तिमीले पिङ गर्दाखेरि ल मान मैले पिसी टु पिसी गर्छु है त एकछिनको लागि मैले फेरि सेयर लिएँ स्क्रिनलाई फेरि लिएँ है त ल यहाँदेखि यहाँ जाँदाखेरि मेरो चाहिँ के आयो त भन्दाखेरि एसटिपी एकछिन है त आइसिएमपी ओके कहाँ आउने हो त्यो टाइपमा यो टाइप भने हो एसटिपी भनेको हाम्रो प्रोटोकल हो सो अल नोनमा हो जस्तो मैले सो अल गर्दै भने यसले के चलाइरहेछ आइसिएमपी चलाइरहेछ एसटिपी छ डिटिपी छ सिडिपी पनि छ डिटिपी पनि छ हो डाइनामिक ट्रङ्किङ प्रोटोकल भयो एसटिपी भनेको स्प्यानिङ ट्री प्रोटोकल भयो सिडिपी भनेको नेबर डिस्कभरी प्रोटोकल सिस्को नेबर डिस्कभरी प्रोटोकल भन्छ यसलाई चाहिँ हो यो टाइप भनेको चाहिँ उनीहरूले आफूले अटोमेटिकली सेन्ड गरिरहने डाटा हो कि यो भनेको चाहिँ सो हामीलाई चाहिने भनेको खासमा चाहिँ आइसिएमपी हो सो तिमीहरूले यो नचाहिँदै यो भनेको अहिलेको लागि यो भनेको हरेक डिभाइसेसले चाहिँ सिस्को जति पनि डिभाइसेस छ तिनीहरूले चाहिँ एकअर्कासँग एक्सचेन्ज गरेर हुन्छ कि यो चाहिँ एक्सचेन्ज नगरेसम्म मेरो चाहिँ नेबरमा के डिभाइसेसहरू छ भनेर मैले चाहिँ थाहा पाउन सक्दिनँ सो अल नोन गर्ने एडिट फिल्टरमा जाने एडिट फिल्टरमा गएर आइसिएमपी मात्र गरियो भने आइसिएमपीको मात्र डाटा देखाउँछ अरू चाहिँ अहिले चाहिँ चाहिँदैन कौशिक सर आज क्विज हुन्छ कि नै भनेर सोध्नु भएको छ हेलो ओके क्विजको लिङ्क चाहिँ कौशिक सरले सेयर गर्नुहुन्छ होला एकछिनमा आज छ भने चाहिँ तपाईँहरूलाई यदि क्वेसन छ भने केही क्वेसन छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ क्वेरिजहरू ड्रप डाउन पनि गर्न सक्नुहुन्छ हजुरले लिङ्कमा गएर हैन सोध्ने बेला सोधिहाल्नुहोस् अब वान्स एउटा अपर्च्युनिटी नै हो एउटा केही सिक्न खोजिराख्नु भएको छ कतै अड्किनु भएको छ आफ्नो केही कन्सेप्टहरू छ हैन स्क्रिन सेयर गरेर देखाउँछु भने पनि देखाउन सक्नुहुन्छ हजुरहरूले हैन त्यस्तो कुराहरूलाई चाहिँ अलि अगाडि बढेर नै डिल गर्दा फेरि राम्रो हुन्छ यदि तपाईँहरूले चाहिँ के क्वेरी छ र बुझ्नु भएको छैन तपाईँहरूले चाहिँ त्यही स्क्रिन सेयर गरेर देखाउन पनि सक्नुहुन्छ हैन वी विल गिभ यु दैट टाइम अहिलेको लागि आजको लागि चाहिँ अघिको हजुर अघि यति हो क्वेसन चाहिँ त्यति नै थियो अरू केही थिएन क्वेसन चाहिँ यही थियो लास्टमा यही मात्र थियो आजको क्वेसन क्विज छ कि नै भनेर सोध्नु भएको छ ए क्विज छैन तपाईहरुले चाहिँ के क्वेरी छ भने चाहिँ तपाईहरुले ह्यान्ड रेज गर्न सक्नुहुन्छ आज हामीसँग एकछिन टाइम छ हामी चाहिँ तपाईहरुको क्वेशन लिन सक्छौं यदि केही क्वेशनहरु छ भने ओके हामी लगभग 1 to 2 मिनेटको टाइम चाहिँ एकछिन लिन्छौं
क्वेसन छ भने चाहिँ भन्नुहोस्, न त त्यसपछि चाहिँ आज हामी आजको सेसन चाहिँ यति नै छ, हामी इन्ड गर्छौँ त्यसपछि चाहिँ। फेरि सेयर गरिदिन्छु क्युए को लिङ्क। सायद तिनीहरूले होला, अब कसैको नि कोही दिया जस्तो लागेन। ओके हुन्छ, म सानो एनाउन्समेन्ट गर्छु त्यसपछि अनि एन्ड गरिहाल होला। तपाईँहरूको चाहिँ यो 10 डेज भर्चुअल इभेन्टको चाहिँ नेटवर्किङ इभेन्टको चाहिँ सर्टिफिकेट तपाईँहरूले पाउनुहुन्छ यदि तपाईँहरू चाहिँ 2 डेज भन्दा बढी एटेन्ड गर्नु भएको छ। अनि त्यसपछि 2 डेजमा पनि यदि स्पेसिफिक रिजन दिएर चाहिँ तपाईँहरूले हामीलाई इमेल गरेर अथवा इन्फर्म गरेर चाहिँ आफ्नो प्रेजेन्स हुन पाउन्न भनेर चाहिँ भन्नुभएको छ भने त्यो केसमा मात्र कन्सिडर गर्न सक्छौँ हामी, नत्र चाहिँ हामी एटेन्डेन्स हेरेर, एटेन्डेन्स हामीसँग छ, एटेन्डेन्स हेरेर चाहिँ तपाईँहरूलाई सर्टिफिकेट चाहिँ डिस्ट्रिब्युट गर्छौँ। त्यसपछि अनि तपाईँहरूले चाहिँ जेनेसिसबाट चाहिँ AWS क्रेडिट पाउन सक्नुहुन्छ यो इभेन्टमा जोइन भए बापत चाहिँ। स्पेसल विल लाइक टु गिभ स्पेसल थ्याङ्क्स टु GCA फर द्याट। आजको लागि चाहिँ यति नै गरौँ होला, हामी सेसन इन्ड गर्दा हुन्छ अब। ओके, हाम्रो भोलि नै हुन्छ है वेबिनार? हजुर, भोलि र अनि पर्सि हुन्छ। पर्सि चाहिँ क्युए छ, भोलि चाहिँ हाम्रो रेगुलर सेसन नै हुन्छ। ओके, अब इन्ड गरिदिँदा भयो है? हजुर हुन्छ।